दर्शकवृन्द नमस्कार। पार्टी एकताका लागि नेकपा एमालेको दोस्रो तहका नेताहरू छलफलमा जुटेका छन्। शनिबार बिहान सिंहदरबारमा विघटित एकता कार्यदल सदस्य र नेताहरू बीच छलफल चलिरहेको छ। शुक्रबार स्थायी समितिले कार्यदलले गरेको 10 बुँदे सहमति अनुमोदन गरेको छ। एकताका लागि भएको सहमतिको पक्षमा निर्णय भएको पार्टी प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए। प्रस्तावलाई सृजनात्मक र रचनात्मक ढङ्गले कार्यान्वयन गर्ने निर्णय पनि बैठकले गरेको छ। कार्यदलले आफ्नो जिम्मेवारी पूरा गरेकामा बैठकले धन्यवाद दिँदै कार्यदल विघटन गर्ने निर्णय गरेको हो। एमाले एकताका लागि भन्दै जेठ 2 मा दुवै पक्षका 5-5 जनाको कार्यदल गठन भएको थियो। कार्यदलमा संस्थापनतर्फ स्थायी समिति सदस्य सुभाष नेम्माको नेतृत्वमा उपमहासचिव विष्णु प्रसाद पौडेल, सचिव प्रदीप गेवाली, स्थायी समिति सदस्य शङ्कर पोखरेल र विष्णु रिमाल थिए। नेपाल पक्षबाट उपाध्यक्ष भीम रावलको नेतृत्वमा उपमहासचिव घनश्याम भुसाल, सचिव गोकर्ण विष्ट, स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे र रघुजी पन्त थिए। एमाले स्रोतका अनुसार शनिबारको छलफलमा कार्यदलका सदस्य बाहेक पृथ्वी सुब्बा गुरुङ, योगेश भट्टराई र भीम आचार्य पनि सहभागी भएका छन्। नयाँ पार्टी निर्माण गर्दै थुप्रै वर्ष नेकपा एमालेमा गरेको सङ्घर्षलाई तिलाञ्जली दिन नहुने भन्दै पछिल्लो पटक नेपालका विश्वासपात्र योगेश भट्टराई विभाजनसम्म पुग्न नहुने भन्दै पछिल्ला नेपाल पक्षका विपक्षीका दलसँगको सहकार्य तथा कसरतबाट टाढिएका छन् र एकताका पक्षमा दौडधुप गरिरहेका छन्। सोही पङ्क्तिमा पाण्डे, भुसाल, विष्टहरू उभिए पनि तत्काल नयाँ पार्टी गठन गरी अघि बढ्ने नेपाल पक्षका अधिकांशको चाहना रोकिएको छ। तर आफूले लिएको अडानमा ओली टसनस नहुने भन्दै नेपाल नयाँ पार्टी निर्माण नै अन्तिम बिन्दु हुने निष्कर्षमा पुगेको बताउँछन्। विगतदेखिको नजिर र नेतृत्व बीच उत्पन्न सङ्कटले पार्टी जीवनलाई अर्को मोडतर्फ लैजाने सङ्केत देखा पर्दा दोस्रो तहका नेताहरू जुमुराउने गरेका छन्। उनीहरूले देखाएको सक्रियता र खेलेको भूमिकाले नेतृत्वलाई कहीँ न कहीँ टसमस गराएको भन्ने प्रश्न देखिएको छ। तर निर्णायक समयमा उनीहरूको मौनता र गर्नुपर्ने पहल कदमीमा थप एकदम पछाडि हट्नुपर्ने वा मौनतामा नेतृत्वको कदमलाई होस्टेमा हैसे हुनुपर्ने जो व्यवहार त देखिएको छ, यो विगतदेखि नै एउटा नजिरको रूपमा स्थापित हुँदै आएको देखिन्छ। नेपाल पक्षको 23 मतको बलमा देउवा सर्वोच्च अदालतको परम आदेशले प्रधानमन्त्री बनेपछि ओली नेपालसँग रुष्टछन्। प्रधानमन्त्रीबाट हटेर आफ्नो निवास बालकोटमा सरे लगत्तै अध्यक्ष ओलीले नेपाललाई पार्टीमा स्थान नरहेको धारणा सार्वजनिक गरेपछि पार्टी विवाद झन पेचिलो बन्दै गएको हो। शुक्रबार एमालेले काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा शुक्रबार बसेको स्थायी समिति बैठकले प्रतिपक्षमा बस्ने निर्णय गरेको हो। संस्थापन पक्षको यो निर्णयले वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष भने अप्ठ्यारोमा परेको देखिन्छ। पार्टी एकता प्रक्रिया सुरु भएको भन्दै नेपाल पक्षधर कार्यदलका सदस्यहरू बैठक रोक्न माग गर्दै शुक्रबार बैठक स्थल तुलसीलाल स्मृति प्रतिष्ठान पुगेका थिए। तर अध्यक्ष ओलीले बैठक नरोकेर पार्टी प्रतिपक्षमा बस्ने लगायतका निर्णय गराएका थिए। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा गरिएको सर्वोच्चको फैसलाले संविधानको आधारभूत मान्यतालाई नै अतिक्रमण गर्दै कमजोर तुल्याएको एमालेको ठहर छ। दोस्रो तेस्रो तहका नेताले हस्तक्षेपकारी भूमिका र निर्णायक तहमा उनीहरूको स्वामित्व स्थापित हुने गरी सक्रियता देखाउन जरुरी भएको आवाज उठ्न थालेपछि यस्तो कदम चालिएको हो, जुन कदम अनुसार अब माधव कुमार नेपाललाई घिसारेर केपी ओली सामु ल्याउने स्पष्ट देखिएको छ। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार एकै दिन स्थायी कमिटिको बैठक र संसदीय दलको बैठक राखेर माधव नेपाललाई पार्टीभित्र अस्वीकार गर्ने रणनीति लिएका थिए। अध्यक्ष ओलीले माधव नेपाल बाहेक अन्य व्यक्तिलाई पार्टीभित्र रहन सहज हुने गरी विवाद निरूपण कार्यदलले तयार पारेको 10 बुँदे सहमतिलाई अनुमोदन गर्दै नेपालका लागि भने ढोका बन्द भएको सङ्केत गरेका थिए। शुक्रबारको बैठक स्थगित गर्नुहोस् भनेर पुगेका नेपाल पक्षका नेताहरूलाई पार्टीभित्र सहज बनाउन कार्यदलको सहमतिलाई अनुमोदन गरिएको हो। तर नेपालको सहमति बिना बैठक राखेर नेपाललाई भने पार्टीभित्र ठाउँ छैन भन्ने सङ्केत गरिएको हो, ओली पक्षका एक स्थायी कमिटी सदस्यले भनेका छन्। नेपाल पक्षका नेताहरू भीम रावल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, घनश्याम भुसाल, भीम आचार्य बैठक स्थल पुगेर स्थायी कमिटी र संसदीय दलको बैठक रोकेर ओली नेपाल बीच संवाद गरी बैठक राख्न माग गरेका थिए। तर ओलीले उनीहरूको कुरा सुनेर बैठक सुचारू हुन्छ, एजेन्डामा छलफल गरौँ भनेका थिए। ओली कुनै पनि अर्थमा नेपालसँग संवाद गर्ने पक्षमा छैनन्, त्यसैले कार्यदलले दिएको सुझावकै आधारमा बैठक राखिएको हो, ओली निकट स्थायी कमिटी सदस्यले भनेका छन्। ओलीले कार्यदलले दिएको 10औं नम्बरको बुँदामा टेकेर बैठक बोलाएका थिए। कार्यदलको सिफारिस कार्यान्वयनका लागि तत्काल पार्टी स्थायी कमिटीको बैठक आयोजना गर्न अध्यक्ष एवं महासचिव कमरेडलाई अनुरोध गर्ने उल्लेख छ। सोही बमोजिम बैठक बोलाउँदा पनि कोही आए पनि ठिकै छ, नआए पनि ठिकै छ भन्नेतर्फ ओली अघि बढिसकेका छन्।
ओलीले यस्तो कदम चालेपछि नेपाल पनि देउवा सरकार टिकाउने गरी लागि परेका छन्। नेपालले साँझ आफू निकटका सांसदहरूसँग छलफल गरेका थिए। कार्यदलमा सहभागी बाहेकका सांसदहरूसँग नेपालले छलफल गरेका थिए। डाक्टर विजय पौडेलले उनीहरूलाई फोन गरेर संयोजन गरेका थिए। सर्वोच्च अदालतको आदेशबाट पुनर्स्थापित संसद जोगाउने जिम्मा एमालेको माधव नेपाल पक्षको काँधमा आएपछि सांसदहरूलाई छलफलका लागि बोलाइएको हो, नेपाल निकट नेताले भनेका छन्। सरकार टिकाउन निर्णायक मानिएको नेपाल पक्षमा विवाद आएपछि शुक्रबार कार्यदलमा भएका बाहेकका संसदसँग छलफल गरेको स्रोतको दावी छ। अदालतको फैसलासम्म एक ढिक्का रहेको नेपाल समूहभित्र अब देउवाको सरकारलाई विश्वासको मत दिने वा नदिने भन्नेमा विवाद उत्पन्न भएको छ। योगेश भट्टराईले यसअघि नै देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका थिएनन्। उनले सकेसम्म अन्य नेताहरूलाई पनि हस्ताक्षर नगर्न आग्रह गरेका थिए। अब उनको भूमिका विश्वासको मत नदिनलाई लबिङ गर्ने रहने बताइएको छ। तर नेपाल पक्ष देउवालाई विश्वासको मत नदिएमा नैतिक र राजनीतिक सङ्कटमा पर्नेछ। शुक्रबार नै ओलीले स्थायी कमिटीको बैठक राखेर देउवा सरकारलाई विश्वासको मत नदिने बताइसकेका छन्। बैठकपछि एमाले प्रवक्ता प्रदीप गेवालीले एमाले सशक्त प्रतिपक्षमा बस्ने र रचनात्मक भूमिका निर्वाह गर्ने निर्णयका साथ विश्वासको मत नदिने निर्णय गरेको बताएका थिए। 123 सांसद रहेको सत्ता गठबन्धनलाई एमालेको नेपाल पक्षले विश्वासको मत दिने र सरकारमा पनि सहभागी हुने अपेक्षा देउवाले गरेका छन्। नेपाल पक्षसँग देउवाले गएर मत समेत मागिरहेका छन्। देउवालाई समर्थन गर्ने 23 सांसद विश्वासको मतका लागि निर्णायक भूमिका हुने भएकोले दुवै शीर्ष नेताले नेपाललाई सत्ता गठबन्धनमै राख्ने कोसिस जारी राखेका छन्। तर एमालेका उपाध्यक्ष भीम रावल लगायतका नेताहरू त्यति बेलासम्म पार्टी एक बनाएर लैजाने पक्षमा रहेको स्रोतको दावी छ। परिस्थिति बदलियो भने रावल सहित सुरेन्द्र पाण्डे लगायत कार्यदलमा रहेका नेताहरूले देउवालाई विश्वासको मत नदिन सक्ने सम्भावना पनि रहेको स्रोतको दावी छ। कार्यदलमा रहेका सदस्यहरूले धोका दिने सम्भावना रहेकै कारण नेपालले बिहिबार 5 दलीय गठबन्धनका शीर्ष नेताहरूको बैठकमा नेपाल समूहबाट केन्द्रीय सदस्य डाक्टर विजय पौडेललाई प्रतिनिधिका रूपमा सहभागी गराएका नेपालले आन्तरिक विवाद नमिलेमा गठबन्धनमै फर्किन सक्ने सन्देश पनि दिएका थिए। बुधबार मात्रै गठबन्धनलाई निरन्तरता दिँदै विश्वासको मत दिन र सरकारमा सहभागी हुन प्रधानमन्त्री देउवाले नेपालसँग भेटवार्ता गरेका थिए। बिहिबार सोही विषयलाई लिएर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गरेका थिए। तर नेपालले देउवा र प्रचण्डलाई सकभर एमाले संस्थागत निर्णय नै गरेर सरकारलाई विश्वासको मत दिन प्रयास गर्ने, त्यो सम्भव नभए आफ्नो सहयोग रहने आश्वासन दिएका थिए। यता नेपाल स्थित चिनिया राजदूत हौ यान्सी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट्न कोटेश्वर स्थित नेपाल निवास पुगेकी छन्। राजदूत यान्सी अपराह्न 4 बजे कोटेश्वर पुगेको र नेपालसँग उनले भेटवार्ता गरेको बताइएको छ। राजदूत यान्सीले शुक्रबार नै प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि शिष्टाचार भेट गरेकी थिइन्। त्यस क्रममा उनले चीनले नेपाललाई थप 16 लाख डोज कोभिड खोप दिने निर्णय गरेको समेत जानकारी गराएकी थिइन्। देउवालाई भेटे लगतै चिनिया राजदूतले नेपाललाई भेट्नुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। यता पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतले कृत्य कागजलाई मान्यता दिँदै अल्पमतलाई सरकार बनाउन परम आदेश जारी गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। एमाले संसदीय दलको शुक्रबार संघीय संसद भवनको लोधसे भवनमा भएको बैठकमा ओलीले सर्वोच्च अदालतले दलीय संरचना समाप्त गर्ने आधार तय गरेको बताए। बैठकमा माधव नेपाल पक्षका सांसदहरू भने सहभागी थिएनन्। व्हिप नलाग्ने र व्हिप उल्लङ्घन गरी कारबाही गर्न नपाइने मागै नभएको महाअभियोगमा पनि व्हिप नलगाउने फैसला किन आयो, ओलीले बैठकमा भने। उनले न्याय परिषदको सिफारिसमा बन्नुपर्ने संवैधानिक इजलास निवेदकको र बार एसोसिएसनको दबावमा बनेबाटै षड्यन्त्र सुरु भएको बताए। यो फैसलामा हाम्रो सहमति छैन, तर हामी लोकतन्त्रवादी भएकोले कार्यान्वयन गरिसकेका छौँ, संसदीय दलको बैठकमा ओलीले भनेका हुन्। उनले एमाले विरुद्ध अझ धेरै षड्यन्त्र सुरु हुने उल्लेख गर्दै सदन छोटो समय बसेर टुङ्गाएर अध्यादेश ल्याएर एमाले फोर्ने प्रयाससम्म हुने जिकिर गरे। प्रदेश र स्थानीय तहमा पनि दुःख दिन सक्छन्, झुटको खेती चल्नेछ, दमनको सुरुवात हुनेछ, यो सरकारलाई हाम्रो समर्थन हुने छैन, उनले भनेका छन्। अर्कोतिर नेकपा एमालेको अर्को बैठकमा असन्तुष्ट भनिएका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष पनि सहभागी हुने जानकारी प्राप्त भएको छ। नयाँ बानेश्वर स्थित संसद भवनको लोधसे हलमा शुक्रबार अपराह्न बसेको संसदीय दलको बैठकपछि बोल्दै एमाले प्रमुख सचेतक विशाल भट्टराईले अर्को पटक सहभागी गराउने गरी माधव पक्षसँग छलफल भइरहेको जानकारी दिएका हुन्। उनले केही नेताहरू असन्तुष्ट समूह भनेर बैठकमा नआएको कुरालाई एमाले गम्भीरतापूर्वक लिएको बताएका छन्। हाम्रो दलका केही सांसद र केही नेताहरू असन्तुष्ट समूह भनेर बैठकमा अनुपस्थित रहेको कुराकानीलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ, उनले भने। असार 27 गते नै हामी बीच कार्यदल स्तरमा 10 बुँदे सहमति भइसकेको छ।
उनले उक्त निर्णयलाई शुक्रबार बसेको स्थायी कमिटिको बैठकले अनुमोदन गरिसकेको पनि जानकारी दिए। कार्यदलले गरेको निर्णयलाई स्थायी कमिटिले सर्वसम्मतिले अनुमोदन गरेको छ। भट्टराईले भने असन्तुष्ट भएर अनुपस्थित भएका सांसदहरूलाई अर्को बैठकमा उपस्थित हुने गरी वातावरण मिलाइनेछ।